बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मे। आदरणीय महानुभावहरु, आज आदि कवि भानुभक्त आचार्य को 207 जन्मोत्सव भव्य र सभ्य रूप में मनाइदैछ। साच्चै भन्यो भने नेपाली भाषालाई यो स्थानसम्म ल्याइ पुर्याउनका लागि भानुभक्त को अतुलनीय योगदान छ। भानुभक्तले भाषा समृद्ध बनाउन जुन भूमिका खेले, उनलाई जुन महत्व दिनुपर्ने थियो तर त्यति महत्व दिएन भन्ने खालका चर्चा पनि हुने गर्दछ। उनले रामायण जसरी अनुवाद गरे र अन्य कृतिहरुमा उनले कलम चलाए, ती सबै नेपाली भाषाको उत्थानका लागि महत्वपूर्ण नै मानिन्छ। यद्यपि त्यति बेलाको समय संस्कृत भाषाको बिगबिगी थियो, नेपाली भाषालाई तुक्से मानिन्थ्यो, तर भानुभक्तले भाषाको समृद्धिका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरे। आज उनी भानुभक्तलाई असार 29 गते सम्झिँदैछ। यसै सन्दर्भमा आज हामी विशेष कुराकानी उनको कृतित्व, व्यक्तित्व, पारिवारिक ब्याकग्राउन्ड यावत विषयमा हामी बृहत्तर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्रत्यक्ष संवादमा वरिष्ठ समालोचक गजलकार डाक्टर घनश्याम परिश्रमी। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई स्वागत छ। धन्यवाद छ, नमस्कार तपाईँलाई। आराम हुनुहुन्छ? ठिकै छु खेमराजी, अनि तपाईँ कस्तो हुनुहुन्छ? धेरै भयो त। ठिक छ, धेरै समयपछि यहाँसँग संवाद गर्ने मौका मिल्यो। अनि यो लकडाउनको समयावधि कसरी बिताउनु भयो, कस्तो रह्यो समय यो बिचको? अब यो लकडाउनको समय म घरमा नै थिएँ। यो चैत्र 7 गतेदेखि लगभग 3 महिना 20 दिन, यो पटक नै मैले जीवनमा सबैभन्दा बढी घरमा समय दिएको, म जान्ने भएदेखि 7 वर्षको उमेर पछाडि सबैभन्दा बढी घरमा समय दिएको यो मौका मलाई मिल्यो लकडाउनले। र यो बिचमा खास त्यस्तो औपचारिक रूपमा कुनै विशिष्ट काम त मैले गर्न सकिनँ, गरिनँ पनि। तर फुटकर रूपमा केही कृतिहरू पढेँ, 6-7 वटा कृतिहरू पढेँ र त्यसमध्येमा केही कृतिहरूका समालोचना लेखेँ। त्यसका अतिरिक्त केही व्यक्तित्वहरूका जीवनमा आधारित आलेखहरू पनि लेखेँ मैले, 3 वटा जति आलेख पनि लेखेँ। र यसका अतिरिक्त करिब करिब मैले 1.5 दर्जन जति मूलत छन्दबद्ध कविताहरू पनि लेखेँ है। अब गजलको सिर्जना त सामान्यतया यसो मुनाउँदा भइहाल्छ, किनकि म गजलको विद्यार्थी हुँ, त्यसैले हर क्षण मेरो समय त्यसमा नै बित्ने पनि गर्छ। र त्यसका अतिरिक्त यी यसरी नै मेरा समयहरू बितेका छन्। र अस्ति मात्र अब यो समालोचना र गजलको क्षेत्रमा डाक्टर साहबको नाम अग्रपङ्क्तिमा आउने गर्छ। आज एउटा महत्त्वपूर्ण दिन छ जसले नेपाली भाषाको समृद्धिका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे, भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्य। यति बेला यो समयमा यहाँले भानुभक्तलाई कसरी चिनाउनुहुन्छ, कसरी सम्झाउनुहुन्छ? अब भानुभक्तको नाम लिने बित्तिकै नि, आज मैले फेसबुकमा एउटा स्टाटस हालेको छु, मैले सिक्किममा गएर भानुपाटमा गएर भानुको शालिक अगाडि भानुलाई नमस्कार गरेको स्टाटस हालेको छु, धेरै साथीहरूसित हेर्नु भएको छ। मूलत भानु भनेका नेपाली भाषा र साहित्यको सन्दर्भमा कुरा गर्दा विराट प्रतिभा हुन् है। अब हुन त भानुभक्तका बारेमा व्यापक रूपमा अनुसन्धानहरू पनि भएका छन्, व्यापक रूपमा खोजहरू भएका छन्, व्यापक रूपमा लेखिएका छन्। र पनि भानुका विषयमा जतिसुकै हामीले लेखौँ, खोज गरौँ, अनुसन्धान गरौँ, त्यो अपूर्ण नै हुन्छ जस्तो लाग्छ। किनकि नेपाली भाषा र नेपाली काव्य है, मूलत नेपाली भाषा र नेपाली काव्यका निमित्त उनले गरेको जुन योगदान हो त्यो युगमा होइन, त्यो अतुलनीय छ, अविस्मरणीय छ। यसै सन्दर्भमा मैले वास्तवमा कविता पनि लेखेको थिएँ। 36-46 सालमा एउटा कविता मेरो गोर्खापत्रमा छापिएको थियो शनिबारमा, त्यसका केही पङ्क्तिहरू पनि मसित छन्। त्यो आवश्यक परेमा र समय मिल्यो भने म यहाँहरूलाई वाचन गरेर सुनाउन पनि चाहन्छु।
र उनी अद्वितीय प्रतिभा नै हुन् त्यो सन्दर्भ समयको सन्दर्भमा हामीले स्रष्टालाई मूल्याङ्कन गर्ने या कुनै पनि व्यक्तित्वलाई मूल्याङ्कन गर्ने मूल आधार भनेको समय हो हेर्नुहोस् है त्यो समयको गतिमा उसले गरेको योगदान के हो त त्यो प्रमुख कुरा हुन्छ पछाडिको गति के हुन्छ भन्दा गतिशील हुन्छ समय गतिशील हुँदाहुँदै त्यो विकसितशील पनि हुन्छ समय त्यसैले अहिलेको सन्दर्भमा उभिएर पछाडि फर्केर हेऱ्यो भने त्यहाँ केही कमी कमजोरीहरू भेटिन्छन् तर ती कमी कमजोरीलाई अहिलेको सन्दर्भमा मूल्याङ्कन गर्नु हुँदैन उसको योगदानलाई चाहे त्यो साहित्य स्रष्टा होस् चाहे त्यो राजनीतिक कर्मी होस् चाहे त्यो कुनै कलाकार होस् उसको समयको सन्दर्भमा हामीले मूल्याङ्कन गर्नुपर्छ त देवकोटा एउटा महान के सरी है भानुभक्त जसको आज हामीले 207 जन्म जयन्ती मनाइरहेका छौँ हार्दिकता पूर्वक भावपूर्ण श्रद्धा प्रकट गरिरहेका छौँ उनीप्रति त उनको मूल्याङ्कन गर्ने आधार धेरै छन् भाषा छ काव्य जगत छ र त्यसका अतिरिक्त उनी यस्ता कवि हुन् जसले विविध छन्दहरूको पनि प्रयोग गरेका छन् र विविध प्रवृत्तिको पनि प्रयोग गरेका छन् उनी व्यङ्ग्य कविका रूपमा पनि देखिएका छन् उनी आदर्श कविका रूपमा पनि देखिएका छन् उनी स्वच्छन्दवादी कविका रूपमा पनि देखिएका छन् उनी प्रकृति प्रेमी कविका रूपमा पनि देखिएका छन् यसरी हेर्दा नेपाली काव्य जगतलाई उनले जुन किसिमको स्थानमा त्यो समयमा पुर्याए त्यो मूल्याङ्कन सानोतिनो मूल्याङ्कनले पुग्दैन भन्ने मलाई लाग्दछ उनी महान जस्तै डर साहब तपाईँसँग मैले अर्को जिज्ञासा के राख्न खोजेको भने भानुभक्तको जन्म भनेर जसरी 71 कोड गरिया छ नि यो आषाढ 29 गते भनेर र यहाँनिर के देखिन्छ भने कुनै पनि ब्राह्मण मर्दाखेरि अथवा देवसान हुँदाखेरि उसको जन्म कुण्डली सँगै जलाउने गरिन्छ त्यति बेलाको परम्परालाई म यहाँनिर जोड्न चाहन्छु र सँगै 73 वर्षपछि उनकी नातिनी जसले वास्तवमा विष्णु मायाले नै यो कुण्डलीलाई यही दिन यही समयमा जन्मेको भनेर ठोकुवा गरिन् त्यसैलाई मान्यता दिँदै आइएको छ भनेर भनिया छ यसमा सत्यता के छ यो छर्लङ्ग पार्ने गरी भनिदिनुहोस् त वास्तवमा तपाईँले एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनुभयो हाम्रो परम्परामा खास गरिकन मृत्युपछि उसको जन्मकुण्डलीलाई जलाउने परम्परा चाहिँ रहेको हो स्पष्टै कुरो हो तर भानुको सन्दर्भमा कुरा गर्नुहुन्छ भने के छ भन्दाखेरि उनको जन्मकुण्डली जलाएको या नजलाएको भन्ने कुरामा म एउटा निर्कुलमा पुगेर केही पनि भन्न सक्दिनँ उहाँका नातिहरू छन् अहिले पनातिहरू पनि छन् होइन तर मूलभूत रूपमा के छ भन्दा भानुभक्तले कतिपय ठाउँमा आफ्ना सन्दर्भमा कतिपय ठाउँमा उनले लेखेका छन् कृतिका पछाडि आफू लेखेका रचनाका पछाडि आफ्ना सन्दर्भमा उनले धेरै कुराहरू लेखेको पनि हामीले पाउँछौँ है यहाँसम्म कि रामायण लेखेर सकेको डेट छ लेखा रामायण सुरु गरेको यी कुराहरू सन्दर्भहरू पनि हामीले पाउँछौँ त्यस आधारमा पनि र अर्को कुरा वास्तवमा भन्यो भने भानुभक्तले त्यो बेलामा प्रकाशको सुविधा त थिएन पटकै थिएन भानुभक्तलाई सायद लाग्थ्यो होला कि मैले लेखेका कृतिहरू यसरी प्रकाशित होलान् कृतिगत रूपमा आउलान् छापिएलान् भन्ने पनि उनले त्यो पनि कल्पना गरेका थिएनन् होला या भविष्यमा यस्तो पनि हुन सक्ला भन्ने कल्पना गरेका पनि थिए होलान् एउटा कुरा हो तर पनि अब भानुको जुन चाहिँ जन्ममितिको कुराहरू छ त्यो उहाँका पुस्ताहरू पछिल्लो पुस्ताहरूका पनि जुन उहाँका नातिहरू नातिहरू जुन उहाँहरू पनि विद्वान हुनुहुन्छ त्यस हिसाबले पनि उहाँहरूले पनि गहन रूपमा त्यसको खोजी गर्नुभयो निश्चितै पनि र तिथिगत हिसाबले पनि डेट स्पष्ट रूपमा पत्ता लाग्छ त्यस हिसाबले यसलाई हामीले मलाई लाग्छ मैले चाहिँ 10 कक्षामा पढ्दा भानुभक्तको जन्म 1879 भएको त्यस्तो थियो हामीले पाठ पढ्दाखेरि त्यति बेला के तर पछिल्लो चरणमा आएपछि त्यसलाई सुधारियो उनको मृत्यु जन्म चाहिँ 69 र मृत्यु चाहिँ 26 भनेर 1826 भनेर त्यस्तो पनि लेखिएको थियो हामीले तल्लो तहमा पढ्दाखेरि तर बिस्तारै त्यसलाई सुधारिएको छ र त्यसलाई सुधार्ने क्रममा ज्योतिषीय एउटा प्रमाणलाई पनि आधार मानिएको होला उनको मृत्युको तिथिलाई जुन दिन उनको चाहिँ श्राद्ध गरिन्छ त्यो तिथिलाई पनि आधार मानिएको हुनसक्छ होइन
यसलाई हामीले एक प्रकारले भनेपछि यसको मतलब डाक्टर साहब यसको मतलब भानुभक्तको जन्म जयन्तीको बारेमा सत्य तथ्य कुरा छ भन्ने कुरा पाइँदैन होइन म तपाईँलाई एउटा कुरो भनौँ जन्म मितिको सन्दर्भमा चाहिँ मृत्यु मितिको त तिथि छ तिथिले गर्दा त्यसलाई प्रमाणित गर्छ तिथिले मृत्यु मितिलाई प्रमाणित गर्छ तिथिमा त्यो गते राखिएको छैन उन्नाइस सय पच्चिस असौज शुक्ल पञ्चमी भनिएको छ मृत्यु त जन्मको सन्दर्भमा चाहिँ 1871 असार 29 भनेर भने 29 निश्चितै हो असार 29 निश्चितै हो अब त्यसभन्दा अगाडि पछाडि कुरा मैले भने नि त्यसको आधिकारिक व्यक्ति म पनि होइन किनकि उहाँको पारिवारिक स्रोत त्यस्तो बलियो छ त्यस हिसाबले पनि अब हामीले 71 मान्दै आएका छौँ तर मैले 9-10 पढ्दा त्यति बेलाको पद्य सङ्ग्रहमा होइन भानुभक्तको जन्ममिति चाहिँ वास्तवमा 1869 र मृत्यु 1926 लेखेको थियो त पछिल्लो चरणमा आयो त्यो सुधारिएकै हो त्यो मलाई सम्झना छ अब एउटा प्रसङ्ग यो आदि कविको सन्दर्भमा म यहाँसँग कुराकानी गर्न चाहे जति भानुभक्त त्यो स्थानबाट माथि उचाइमा आए त्यसको पछाडि मोतीराम भट्टको हात छ हामीले बुझ्छौँ सारा कृतिहरू अध्ययन गर्दा सरस्वती इतिहासलाई पढ्दाखेरि त्यो कुरा झल्कन्छ तर एउटा आदि कवि शब्द त्यहाँभन्दा अगाडि पनि धेरै कविहरू थिए आदि भनेकै प्रारम्भ हो सुरुवात हो भन्ने बुझ्छौँ हामी तर अब यहाँ मोतीराम भट्टले आदि कवि दिँदैमा भानुभक्तलाई आदि कवि किन भन्न थालियो यो पनि प्रश्न पारिदिनुहोस् त यो एकदम राम्रो प्रश्न उठाउनु भयो र यो हरेक सन्दर्भमा यो उठिरहने प्रश्न पनि हो पटक पटक उठिरहेको प्रश्न पनि हो मैले आफैले पनि ब्याचलर लेभलसम्म पढ्दा स्नातक तहसम्म पढ्दा पनि भानुभक्तलाई आदिकवि भन्दाखेरिमा सहज रूपमा लिने गर्थेँ परीक्षामा एन्सर उत्तर लेख्दा पनि आदिकवि भानुभक्त भन्ने गर्थेँ हुन त आज पनि आदिकवि भानुभक्त भन्ने गरेको छु त्यसमा मेरो अत्यन्त त्यो नकारात्मक ऊ छैन धारणा छैन तर पनि भानुभक्त आदिकवि हुन् कि होइनन् भन्ने प्रश्न महत्त्वपूर्ण छ र मास्टर डिग्रीमा स्नातकोत्तर तहमा अध्ययन गर्दाखेरिमा के हामीले अध्ययन गऱ्यौँ त भन्दाखेरिमा भानुभक्त आदि कवि होइनन् आदि महान कवि हुन् यो कुरा वासुदेव त्रिपाठीले प्रोफेसर डाक्टर वासुदेव त्रिपाठीले भन्नुभएको छ केही सन्दर्भमा लेख्नुभएको पनि छ त्यसैले आदि कवि भन्नुभन्दा उनलाई आदि महान कवि भन्नु उपयुक्त हुन्छ भनेर उहाँले लेख्नु भएको छ र हामीले परीक्षामा पनि भानुभक्त आदि कवि होइनन् भनेर उत्तर लेख्यौँ भानुभक्त आदि कवि होइनन् भानुभक्तलाई आदि कवि भन्नु उचित छैन किनकि उनीभन्दा अगाडि पनि 6-7 कविहरू नेपालीमा भेटिन्छन् त्यसैले उनी आदि कवि होइनन् त्यसरी भन्यौँ हामीले उत्तरमा पहिल्यै लेख्यौँ परीक्षाको उत्तरहरूमा लेख्दा पनि त्यसरी लेख्यौँ र हामीले कहीँ बोल्दा पनि त्यसरी पनि बोल्यौँ र अझ यसलाई स्पष्ट पार्दाखेरिमा मोतीराम भट्ट स्वयंले भानुभक्त आचार्यको जीवनी लेख्दा है त्यो मोतीराम भट्ट लेखेको जीवनी हेर्नुभयो भने उनले आफै भनेका छन् भानुभक्त भन्दा अगाडि पनि केही कविहरू थिए भन्ने कुरा उल्लेख गरेका छन् स्पष्ट है किनभने मोतीराम त पहिलो रिसर्च गर्ने व्यक्ति हुन् पहिलो अनुसन्धाता पनि हुन् मोतीराम भट्ट मोतीराम भट्ट के होइनन् भन्यो भने मोतीराम भट्ट आदि समालोचक हुन् आदि अनुसन्धाता हुन् आदि गजलकार हुन् यस्तै किसिमले भन्दै जाँदा आदि जीवनीकार हुन् यसरी भन्दै जाँदा उनी आफैले त्यही जीवनीमा के लेखेका छन् भन्दा भानुभक्त भन्दा अगाडि पनि 6-7 कविहरू अरू कविहरू थिए भनेका छन् र त्यो भन्दै गर्दा उनले फेरि के भने त भन्दा भानुभक्तलाई उनले आदिकविको उपाधि प्रदान गरे सबभन्दा पहिले आदिकविको उपाधि भानुभक्तलाई प्रदान गर्ने ती विभूति मोतीराम भट्ट अब हामीले यसलाई कसरी बुझौँ त भन्दाखेरिमा हरेक भाषाका आदिकविहरू हुन्छन् हरेक भाषाका आदिकविहरू हुन्छन् तर त्यो आदिकवित्व कविका रूपमा उसले सिर्जना गरेका रचना वास्तवमा कविताको कोटिमा पर्छन् कि पर्दैनन् त त्यस आधारमा होइन पद्यमा लेखेको कुनै बयान पद्यमा लेखेको कुनै चरित्र पद्यमा लेखेको कुनै भाव त्यो मा कवित्व छैन भने त्यो कविता होइन र त्यो कवि पनि होइन अब यसको अर्थ अब यहाँ शुभानन्द दास इन्दिराज
लगायतका होइन रघुनाथ होइन यस्तै किसिम बसन्त शर्मा जस्तो लगायतका आदिलाई हामीले कवि होइनन् भन्नु बोलेको पनि होइन। कवित्वको पुट त्यहाँबाट सुरु भएको हो तर त्यसलाई मूर्तता दिने काम, त्यसलाई जीवन्तता दिने काम, त्यसलाई सम्पूर्णतामा उतार्ने काम सबभन्दा पहिले भानुभक्तले नै गरेका हुन् है। त्यसैले पनि हामीले भानुभक्तलाई आदि महान कवि भन्दा धेरै राम्रो तर आदि कवि भन्ने जुन शब्द छ यसको व्याख्या जुन किसिमले भइरहेको छ त्यो पनि आफैमा सान्दर्भिक छ किनकि हामीले आदिकवि त भन्छौँ तर उनीभन्दा अगाडि पनि कविता लेख्नेहरू थिए है नेपालीमा। यो जानकारी चाहिँ अब एउटा प्रसङ्ग डर साहब यहाँलाई सोध्नै पर्ने प्रश्न पनि हो यो। यद्यपि भानुभक्तको अब पारिवारिक पृष्ठभूमि एउटा साहित्यप्रति नै अभिरुचि राख्ने थियो हजुरबाको प्रेरणाबाट उनले लेख्न सुरुवात गरे भन्ने खालका कुरा आउँछ र अर्कोतर्फ भानुभक्त घाँसीको प्रेरणाबाट म अब कार्यमा लाग्नुपर्छ भन्ने कुरा जुन जोडिया छ नि त्यति बेला जहाँ एउटा घाँसीले घाँस बेचेर कुवा खनाउने कुरा कतिको जायज थियो र सँगसँगै त्यो घाँसी जसले घाँस बेचेर कुवा खनाउने एउटा योजना बनायो त्यो घाँसीको बारेमा कहीँ कतै त्यो व्यक्तिको चर्चा गरेको पनि देखिँदैन। यसको सत्यता के हो आम न आम पाठकले बुझ्न चाहेका छन् आम दर्शकले बुझ्न चाहेका छन् बताइदिनुहोस् त। यो पनि महत्त्वपूर्ण प्रश्न गर्नुभयो फेरि यो पनि उत्तिकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो केही विशिष्ट व्यक्तिहरूलाई केही महान व्यक्तिहरूलाई कुनै न कुनै कल्पित किम्वदन्तीसित जोडिँदो रहेछ के कल्पित किम्वदन्तीसित जोडिँदो रहेछ है। किम्वदन्ती आफैमा इतिहास पनि हुनसक्छ नहुन पनि सक्छ है। किम्वदन्ती कल्पना गरिएको पनि हुनसक्छ किम्वदन्ती। यो एक प्रकारको किम्वदन्ती हो। तपाईँलाई म सुरुमै भनिदिएँ सारा हाम्रा दर्शक श्रोताहरूसित पनि मेरो यो निवेदन छ यो एक प्रकारको किम्वदन्ती हो भन्ने मलाई लाग्छ। अब तपाईँलाई यसको पृष्ठभूमि म बताउँछु किन मोतीराम भट्टले उनलाई घाँसीबाट प्रेरणा पाएको भने त कसरी भने त अब मोतीराम भट्टले पनि एक प्रकारको प्रकल्पना गरे है। त्यो प्रकल्पना हाइपोथेसिस भने जस्तै के हाइपोथेसिस प्रकल्पना गरे उनले कसरी गरे त भन्दा आदि कवि वाल्मीकि भन्यो। वाल्मीकि भन्ने बित्तिकै वाल्मीकिलाई एउटा पृष्ठभूमि देखाइएको छ। के देखाइएको छ भन्दाखेरिमा त्यो चखेबाको जोडीको मैथुन कार्यमा एउटा ब्यादाले चाहिँ प्रहार गरिसकेपछि एउटा भाले चाहिँ मरेको प्रसङ्ग छ होइन र त्यो प्रसङ्ग के अरे पोथी चाहिँ मरेको प्रसङ्ग छ। त्यो प्रसङ्गलाई मानिसाद प्रतिष्ठात्म मगमा शाश्वती समा यत्क्रम छ मिथुनादेक मवधि काम मोहितम होइन यो प्रसङ्ग यही प्रसङ्गबाट वाल्मीकि प्रभावित भएर उनले कविता लेख्न सुरु गरे भनेर त्यहाँ पनि एक प्रकारको किम्वदन्ती बनाइएको छ है। त्यो पनि एक प्रकारको मलाई लाग्छ किम्वदन्ती नै हो जस्तो पनि लाग्छ कि होइन। हुनसक्छ त्यो तथ्यात्मक पनि हुनसक्छ कल्पनात्मक पनि हुनसक्छ है। तथ्यात्मक हुनसक्छ मिथ्यात्मक पनि हुनसक्छ यसरी बुझौँ। अनि अब अर्को यतातिर फेरि रामचरित मानसका स्रष्टा तुलसीदासको पनि त्यस्तै एउटा प्रसङ्ग बनाइएको छ। के प्रसङ्ग बनाइएको छ तुलसीदास अत्यन्त कामुक थिए श्रीमतीलाई त एक छिन पनि छोड्न सक्दैनथे एक रात पनि उनीसित अलग हुन सक्दैनथे। माइत गएकी श्रीमतीलाई एक रात पनि पर्खिन नसकेर चाहिँ तुलसीदास चाहिँ सिधै उनको ससुराली गए र ढोकाहरू बन्द भएको बेलामा उता झ्यालबाट छिर्ने क्रममा त्यहाँ सर्प थियो सर्पलाई समाएर चाहिँ श्रीमतीको कोठामा प्रवेश गर्न प्रयास गरे र त्यसरी प्रवेश गरिसके सर्पलाई समाएर उनी प्रवेश गरे तुलसीदास र त्यसपछि उनकी पत्नीले उनलाई के भन्यो भन्दा तिमी जसरी म प्रति यसरी चाहिँ मोहित छौ मेरो शरीरप्रति मोहित छौ आकर्षित छौ त्यत्तिकै तिमी भगवान रामप्रति आकर्षित भए कति ठुलो उपलब्धि हुन्थ्यो होला भनेर भनेपछि तुरुन्त एउटा ज्ञान प्राप्त गरेर उनी फर्केर रामचरित मानसले भनिन्छ। त्यो पनि एक प्रकारको किम्वदन्ती जोडिएको छ के है। यी दुई आदिकविहरूका नि रामायणसित सम्बन्धित आदिकविहरू वाल्मीकि र तुलसीदास यी दुइटैमा किम्वदन्ती जोडिए जस्तै मलाई लाग्छ मोतीराम भट्टले एउटा किम्वदन्ती बनाइदिनु भयो है। त्यस्तो लाग्छ किनकि त्यो बेलामा
घाँस काटेर घाँस बेचेर अनि पैसा आर्जन गरेर कुवा खनाउने भन्ने खालको जुन कल्पना हो त्यो त्यो ठाउँको सन्दर्भमा त्यति स्वाभाविक होइन। त्यसरी यसलाई म एउटा किंवदन्ती मान्छु। अब उनको जीवनीसित यो किंवदन्ती जोडियो यति हो यो मेरो धारणा। त्यो तथ्यात्मक भन्दा पनि त्यो कल्पनात्मक अलिकति इनको किंवदन्ती हो। कृतिसँग म यहाँसँग कुरा गर्न चाहन्छु, कृतिसँग जोडिएर कुरा गर्न चाहन्छु। यद्यपि प्रश्नोत्तर भक्तमाला बौद्ध शिक्षा जस्ता कृतिहरू प्रकाशित भए त्यो एकातिर छँदैछ र उनको रामायणले निकै चर्चा पायो जसले अनुवाद गर्ने काम गरे। अलिकति भानुभक्तका कृतिमा कविताहरूमा महिलाहरूप्रति अनुदारवादी हुन् कि भन्ने कुरा पनि उठ्ने गर्छ, किनकि हामी रामायण पढ्दा पनि जति सीताको सीतालाई जङ्गल जाने बेलामा जति महत्त्व दिएर सीतासँग रामलाई जोडिने काम गरेका छ, जस्तै लक्ष्मणसँगै नजाने उर्मिला जुन घरमा बसिन्, उर्मिलाले वास्तवमा त्यति नै लक्ष्मणलाई सम्झेर कार्य सम्पादन गरेकी थिइन्, ती पात्रलाई त्यहाँ उजेलमा पारिया छ र अन्य ठाउँमा हेर्दा पनि उनी अलिकति नारीप्रति अनुदारवादी हुन् कि भन्ने खालको चर्चा छ, यहाँ के भन्नु छ डाक्टर साहब? अब यो प्रश्न पनि एउटा उत्तिकै महत्त्वपूर्ण प्रश्न, आज तपाईँका प्रश्नहरू अत्यन्त महत्त्वपूर्ण छन् र अत्यन्त कौतूहलपूर्ण पनि छन्। अब मैले अघि नै पनि भनेको थिएँ, कुनै पनि व्यक्तिको चाहे स्रष्टा होस् चाहे द्रष्टा होस् चाहे अन्य व्यक्तित्व होस् उसको मूल्याङ्कन उसको समयका आधारमा गरिनुपर्छ। वर्तमानको चौतारीमा उभिएर विगतको मूल्याङ्कन गर्दा त्यो न्यायपूर्ण हुन सक्दैन, त्यो मेरो आफ्नो पनि धारणा छ है। भानुभक्त वास्तवमा भनियो भने भानुभक्त मात्र होइन नि, भानुभक्त भन्दा पनि त्यो समाजै नारीप्रति अलिक अनुदार थियो, समाजै नारीप्रति अनुदार थियो र भानुभक्तमा त्यो प्रकारको उदारता जाग्न सकेन स्पष्ट रूपमा होइन। त्यसैले पनि उनले लेखेका छन् त होइन, बौद्ध शिक्षामा पनि लेखेका छन्, रामायणको प्रसङ्ग ल्याउनु भयो उहाँले तपाईँले। अब यो के भन्दा उर्मिलालाई छोडेर लक्ष्मण गएका छन् होइन, उर्मिलाको जीवन त 14 वर्षसम्म चाहिँ एक्लै बस्दा कस्तो भयो होला होइन, त्यो वास्तवमा नारीप्रतिको सहानुभूति जाग्ने खालको प्रसङ्ग छ नि त। त्यो त्यो प्रसङ्गमा भानुभक्त भन्दा पनि त्यो कथा दोषी छ, भानुभक्त दोषी भन्दा पनि रामायणको सन्दर्भमा कुरा गर्दा है। अब त्यसका पछि अनि यो प्रश्नोत्तर मालामा भानुभक्तले जहाँ जहाँ नारीहरूलाई नरक भनेर पनि उल्लेख गरे, नारी भनेका नरक हुन् यो हो त नरक भन्दा नारी नै नरक हो भनेर पनि उल्लेख गरेका छन् त्यो कवितामा पाउनुहुन्छ हेऱ्यो भने। र त्यो पनि के त भन्दा शङ्कराचार्यको कविताका भावलाई उनले अनुवाद गरेका तथा शङ्कराचार्यले लेखेको कवितालाई उनले नेपालीमा अलिकति मौलिकता प्रदान गर्दै अनुवाद गरेका हुन्। त्यस हिसाबले अनुवाद गर्ने क्रममा उनले त्यहाँ ती कुरालाई लुकाउन सकेनन्, लुकाएनन्, हुबहु राखे। अर्को एउटा प्रसङ्ग मैले तपाईँलाई यो कुरा बताउन चाहे। अब अर्को तपाईँले बुझ्नुभएकै छ, नारी नरक हो भनेर उसले मनुले पनि लेखे, तर तिनै मनुले फेरि के पनि भने त भन्दा यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, त्यही मनुले नारीलाई नरक पनि भने, जहाँ नारी पूजा गरिन्छ त्यहाँ चाहिँ देवताहरू खुसी हुन्छन् त्यो पनि भने। यी दुइटै प्रसङ्गहरू आइरहन्छन् आउने क्रममा। अब भानुभक्तलाई साँच्चीकै भन्नुहुन्छ भने भानुभक्तले जुन अब बौद्ध शिक्षाको कुरामा म जाँदैछु तपाईँहरूसँग है त, बौद्ध शिक्षामा भानुभक्तले हाँस्नुहुन्न कदापि नारीहरूले वेश्या हुने हाँस्दछन्, वेश्या ती नहुन् तथापि घरको काम ती सबै नाँच्दछन् भन्दै जुन किसिमले उनले नारीमाथि प्रहार गरे, हाँस्न पनि हुन्न भन्दै बौद्ध शिक्षा हेर्दै गयो भने के छ, नारीलाई यस्तो बनाइएको छ बुहारीलाई वधुलाई होइन, वधुलाई यस्तो बनाइएको छ कि ऊ चाहिँ वास्तवमा पनि खुब काम गरोस्, बिहान उठेदेखि बेलुका समुद्र सुत्दा पनि सासुका खुट्टा मिचोस्, त्यसो श्रीमानको खुट्टा मिच, सबैलाई सन्तुष्ट पारेपछि त्यही श्रीमानको खुट्टा मिच्दा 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 त्यहीँ अकित भएर पल्टोस् निदाओस्। अब यहाँसम्म कुरा छ, उसलाई फुर्सदै दिने कहीँ फुर्सदै नदिने कुराहरू प्रसङ्गमा आएका छन् है। यो उनी भित्रको कवित्वभित्रको अलिकति अनुदारता म पनि मान्छु है, त्यो अनुदारता भानुभक्त कवि थिए भने नारीप्रति सहानुभूति हुनु पर्थ्यो, तर त्यो समाज त्यस्तै थियो, त्यसैले बुहारीलाई सन्देश दिनका निमित्त उनले त्यो लेखे।
सन्देश दिने क्रममा धेरै पंक्तिहरू महत्त्वपूर्ण छन् फेरि, किनकि नारीको भूमिका त धेरै राम्रो हुन्छ नि त। नारीको भूमिका त तपाईँको हाम्रो हाम्रो समाजमा नारीको भूमिका त प्रबल छ, महत्त्वपूर्ण छ, अझ हिन्दू परम्परामा त झन् महत्त्वपूर्ण छ। त्यस हिसाबले पनि होइन, त्यस हिसाबले पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा, यो भानुभक्तले जुन किसिमले नारीप्रति त्यो असहानुभूति प्रकट गरेका छन् त्यो अलिकति आलोच्य छ। अब उनले त्यति मात्र होइन, अर्को कुरा पनि गरेका छन् नारीहरूलाई त, उनले त यहाँसम्म कि कुकुर्नी र सुकुर्नीसँग समेत पनि जोडेका छन् है। त्यहाँ के भनेका छन् त भन्दा हेर्नुहोस्, कतै खरानी छरी भुस कतै ता, कतै कसिङ्गर कनिका कतै ता, सुत्न्या दिनै दिन इलमै बिगारी, त्यसलाई ता भन्नु सुगुर्नी नारी। हेर्नुहोस् सुगुर्नी नारी भानुभक्तलेको ऊ, त्यस्तै पुरुषहरूलाई त कहीँ केही भनेका छैनन्। त्यस्तै उनी भन्दैछन्, झार्दिन लिप्ती मैली छ धेर, गर्ने कुरा धेर घर घर डुलेर, होइन राख्ने ती भाँडा सब नील पारी, यो चाहिँ हो खास कुकुर्नी नारी। यहाँसम्म पनि भनेका छन् तपाईँलाई, मैले एउटा नयाँ प्रसङ्ग यहाँ कोटे नि होइन, नारीलाई सुगुर्ने र कुकुर्ने समेत पनि उनले फुटकर रचनाहरूमा भनेका छन् होइन। त्यो कस्तो सन्दर्भमा भनेका छन् त भन्दाखेरिमा, ऊ यदि लक्षिणकी छैन भने, ऊ यदि आफै सफा रहन्न, घर सफा राख्दिन, भाँडा बर्तनहरू सफा राख्दिन र खालि कुरा काट्दै हिँड्छे, त्यस्ता नारीहरूलाई कहिले सुगुर्ने र कहिले कुकुर्ने पनि उनले भनेका छन् होइन। त्यो समयको अभिव्यक्ति हो भन्ने पनि मलाई लाग्छ। अब अलिकति आफैले पनि तपाईँको हजुरआमाले बोलेको सुन्नुभयो होला, हजुरआमाले भन्नुभयो होला, नातिनीहरूलाई छोरीहरूलाई नाच, छोरी भएर हाँस्ने हो लाग्छ नि तँलाई। हाम्रो समाजमा अहिले पनि बुढी बुढीहरू पनि हजुरआमाहरू छन् भने त्यो नातिनीहरू, अहिलेका नातिनीहरू त फुर्तिला छन् नि, केटाहरू भन्दा पनि फुर्तिला हुन्छन्, तिनीहरूलाई छोडुली न छोरी भएर यस्तो गर्ने। यो समाज त्यस्तो समाज भएको कारणले त्यो समाजको प्रभाव, सामाजिक मान्यताको प्रभाव, सामाजिक संस्कारको प्रभावले भानुभक्तलाई छोएको थियो, प्रभाव पारेको थियो, जसले गर्दा उनले यो खालका नारीप्रति अलि अन्धार भएर उनले आफ्ना अभिव्यक्तिहरू दिएका छन्। वास्तवमा त्यो स्वीकार नै। अब अलिकति डाक्टर साहब, अलिकति म यो स्वभावको बारेमा चर्चा गर्न चाहन्छु, एउटा व्यक्तित्वको कुरा हुन्छ। भानुभक्तलाई सरकारी जागिर खाँदा पैसा हिनामिना पारेर जेल कोचियो भन्ने खालको कुरा आएको छ, त्यहीबाट तिनी वास्तवमा एउटा सर्जक बनेर अझै बढी घनीभूत रूपमा अगाडि आए भन्ने कुरा पनि सँगै जोडिया छ। के भानुभक्तको स्वभाव त्यस्तो थियो, के भन्नुहुन्छ तपाईँ? अब यता अब यो यो एउटा फेरि अर्को महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनु भयो, आजका प्रश्नहरूबाट म अति प्रभावित छु। वास्तवमा के हुँदो रहेछ भन्दा, भानुभक्त आफैमा त्यस्ता व्यक्ति थिएनन् होला भन्ने मलाई लाग्छ है। उनी भावुक थिए, हेर्नुहोस् कवि मन थियो नि त उनको, कवि मन हुँदा भावुक थिए र हिसाब किताब दुरुस्त राख्न जानेनन्। अहिले जस्ता राम्रा त्यो एकाउन्टहरू होइन, एकाउन्टेन्टहरू त त्यति बेला थिएन, अहिले जस्तो तपाईँको बिजनेस पढेका मान्छेहरू पनि खास थिएन, त्यसैले जोड घटाउ गुणन भाग जान्ने मान्छेहरू भएपछि त अब त्यो हिसाब किताब राख्दा उनले गल्ती गरेका थिए। हिसाब किताब गल्ती गरेपछि कहिलेकाहीँ के हुन्छ भन्दा नि, अब म आफै पनि प्रशासनमा बसेको छु है, म क्याम्पसिप पनि भएर बसेँ, सहायक क्याम्पसिपहरू भएर पनि बसेँ, अरू हायर मास्टर भएर पनि बसेँ। वास्तवमा यो भावुक मान्छेहरूलाई हिसाब किताब राख्दा कहिलेकाहीँ यस्तो गडबडी हुन्छ कि कहिले के हुन्छ भन्दा, खर्च गरिएको हुन्छ त्यहाँ लागतमा राखिएको हुँदैन, हेर्नुहोस् खर्चको त्यो व्ययको विवरणमा राख्न छुटेको हुन्छ, अब उसलाई आफैलाई व्यक्तिलाई घाटा परेको हुन्छ। यही सन्दर्भमा उनले हिसाब किताब मिलेन, उनको चाहिँ हिसाब किताब मिल्न नसकेको हुनाले कमसेकम त्यति बेला उनी आफू त बाटोमा इमान्दार थिए भनिन्छ नि, उनले व्यङ्ग्यहरू पनि लेखेका छन्। अब उनले चाहिँ गल्ती प्रशासनिक गल्तीहरूप्रति कतिपय ठाउँमा उनले चाहिँ प्रतिक्रियाहरू पनि जनाएका छन् कविताकै माध्यमबाट। त्यस्ता व्यक्ति स्वयंले भ्रष्टाचार गरे भन्दा अलिकति असुहाउँदिलो लाग्छ। हुन त भ्रष्टाचार थियो, घुस लिने र घुस खानेहरू त्यति बेला थिए, त्यो त पृथ्वीनारायण शाहले नै भनिसके नि त। यदि थिएनन् भने त पृथ्वीनारायण शाहको मुखबाट त्यो खालको अभिव्यक्ति त आउँदैन थियो, त्यो वचन त आउँदैन थियो।
त्यस हिसाबले भने है भानुभक्तले वास्तवमा मलाई लाग्छ उनले भ्रष्टाचार नै चाहिँ गरेका होइनन्, हिसाब किताब राम्ररी राख्न जानेनन्, सकेनन्, बुझेनन्, जसले गर्दा सही हिसाब लिन नसक्दाखेरिमा अब त्यति बेला कारवाही भयो। अहिले बाबा के गरेर कारवाही नहुन पनि सक्थ्यो होला, त्यति बेला त कहाँ कारवाही त भइहाल्थ्यो नि त होइन। त्यसैले त्यो कारवाहीमा परे, जेल परे। हुन त उनले त्यो जेल पर्दा रामायणलाई अरू गति दिने काम पनि गरे होइन। मलाई वास्तवमा उनी आफैले भ्रष्टाचार नै गरेका हुन् भन्ने लाग्दैन, हिसाब मिलाउन नजानेका अवश्य पनि हुन्। त्यो हिसाब मिलाउन नजान्नुको प्रमुख कारण उनको काव्य भावुकता, कविमा हुने भावुकता हो। एउटा कवि जो प्रशासनमा छ अथवा जुन एउटा कर्मचारी उसमा छ होइन, जिम्मेवारीपूर्ण पदमा छ, र कवि जति बेला पनि फुर्सद मिल्यो कि उनले कवितै लेखिहाल्थे, अलिकति केही पर्यो कसैलाई केही जवाब दिनु पर्यो कवितामा जवाब दिन्थे, कसैलाई कुनै प्रश्न गर्न पर्यो कवितामा प्रश्न गर्थे, कुनै कुरा चित्त बुझेन कवितामै लेखिहाल्थे होइन। त बौद्ध शिक्षा नै आफ्ना मित्रकामा गएर तारापतिकोमा गएर के अरे त्यो एक रातमा उनले बौद्ध शिक्षा लेखेका थिए, उपदेश दिनलाई, सन्देश दिनलाई, त्यो बुहारी र सासूको झगडा सुनेर होइन, त्यस्ता खालका थिए। त्यस हिसाबले चाहिँ अलि बढी भावुक भएको कारणले नै उनले हिसाब किताब मिलाउन जानेनन्, बिगारे, बिगारेको परिणाम भोग्नुपर्छ, त्यो परिबन्धमा उनी परेका हुन् भन्ने मलाई लाग्छ। अब अलिकति भानुभक्तको महत्त्वको विषयमा म यहाँलाई कुरा उठाउन चाहन्छु। यद्यपि संयोगले म चुदी रम्घा पुग्ने अवसर पनि मलाई मिलेको छ, म पुगेको छु त्यहाँ। हजुर, त्यहाँ वास्तवमा जुन एउटा गुरु योजनालाई अगाडि सारिया छ, करोडौँको गुरु योजनाको कुरा ल्याइया छ, यद्यपि गुरु योजना अनुरूप काम भएको छैन यो भन्नै पर्छ, तर आज भानुभक्तलाई सिक्किममा जुन महत्त्व दिइया छ, दार्जिलिङमा जुन महत्त्व दिइया छ, त्यहाँ सार्वजनिक विदा पनि गरिन्छ, हरेक मानिसहरू भानुभक्तप्रति वास्तवमा अत्यन्त श्रद्धा र सम्मान गर्ने गर्छन्, तर नेपालको कन्टेस्टमा हेर्दाखेरि जुन महत्त्व भानुभक्तलाई दिनुपर्ने थियो त्यो दिएको जस्तो देखिँदैन, यसमा के भन्नुहुन्छ डाक्टर साहब? तपाईँले जायज जायज प्रश्न, प्रश्नभित्र उत्तर पनि तपाईँले दिनुभयो। म भारतका दार्जिलिङ, सिक्किम अनि गएर तपाईँको त्यो सिलिगुडी अनि जलपाइगुडी हुँदै जयगाउँसम्म पनि पुगेको छु है। यहाँसम्म कि त्यहाँका दार्जिलिङ पश्चिम बङ्गालका हरेक बस्तीमा जहाँ नेपालीहरू छन्, पश्चिम बङ्गालका, म फेरि यसलाई दोहोऱ्याएर भन्दैछु, पश्चिम बङ्गाल राज्यका हरेक बस्तीहरूमा जहाँ नेपाली छन् त्यहाँ भानुभक्तको शालिक छ। शालिक नभए फोटो छ, फोटो एउटा चोकमा के गर्छन् भन्दा एउटा सानो त्यो एउटा स्तम्भ जस्तो बनाएर राखेका छन्, भित्रपट्टि सानो खोपी जस्तो बनाएर त्यहाँभित्र फोटो राखेका छन्, बाहिर सिसाले ढोकाले बन्द गरेर राखेका छन्। त्यस्तासम्म मैले देखेँ। जयगाउँमा 1990 जाँदा, 1990 भनेको तपाईँ बुझिहाल्नु, आजभन्दा कति वर्ष अगाडि होला, 30 वर्ष अगाडि, आजभन्दा 30 वर्ष अगाडि म चाहिँ जयगाउँ जाँदा, जयगाउँको एउटा सडकको चोकमा त्यो स्तम्भ जस्तो बनाएर त्यहाँभित्र भानुको फोटो सजाइएको देख्दा म भावुक भएको थिएँ, भावुक, अति भावुक भएको थिएँ। आजभन्दा 30 वर्ष अगाडिको कुरा प्रश्न भन्दछु। यता तपाईँको सिलिगुडीमा जानुहोस्, भानुभक्त सिङ्गो खडा भएको शालिक पाउनुहुन्छ, सिङ्गो खडा भएको शालिक नै सबभन्दा पहिले इन्डियामा बन्यो, दार्जिलिङमा बन्यो, नेपालले बनाएको होइन, नेपालमा धेरै पछि आएर बल्ल चाहिँ यता उसमा प्रज्ञामा एउटा शालिक सिङ्गो राखिएको छ, नत्र भने चाहिँ भानुभक्तको शालिक यहाँ त्यो तपाईँको दरबार हाई स्कुलको शालिक देख्नुभयो भने त मरण च्यासे पारेर राखिएको त्यो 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 पुरानो चाहिँ त्यो जस्तो त्यस्तो शालिक, र कहीँ पनि भानुभक्तलाई त्यस्तो दिएन। आदिकवि, आदिकवि त भनियो, पाठ्य पुस्तकहरूमा उनका रचनाहरू पनि राखियो, आदिकवि भन्दै पढाइयो, तर जसरी संस्कृत साहित्यमा आदिकवि वाल्मीकिको महत्त्व छ, जसरी हिन्दी साहित्यमा तुलसीदासको महत्त्व छ, त्यस्तो महत्त्व होइन त्यो नेपालीमा, नेपालभित्र, नेपाली सडकभित्र त्यो चाहिँ दिन सकिएन। र म तपाईँलाई स्पष्ट हुन्छु, आज सिक्किममा राष्ट्रिय विधा छ, राज्य स्तरको विधा छ, हामी कहाँ पनि त प्रदेशहरू छन् नि, भानुभक्तको जन्म भएको त 4 नम्बर प्रदेश तुन तनहुँमा हो, 4 नम्बर प्रदेशले मात्रै छुट्टी दिएको भए पनि कति महत्त्वपूर्ण हुन्थ्यो, राज्यले त केन्द्रले त गरेन, सङ्घ सरकार त गरेका छैन होइन, 4 नम्बर प्रदेशले मात्रै पनि राज्य स्तरीय छुट्टी, प्रदेश स्तरीय छुट्टी गरिदिएको भए पनि कति भन्नु, त्यो छैन।
अनि आज तपाईँलाई अर्को पनि एउटा प्रश्न भन्दैछु म, मैले आज स्टाटसमा हालेको फोटो सिक्किमको फोटो हो, सिक्किमको भानुको फोटो हालेको छु, मेरो स्टाटस तपाईँ हेर्न सक्नुहुन्छ फेसबुकमा आज, त्यो भानुको सालिकमा गएर मैले खुट्टामा ढोगेको थिएँ, ढोगेको पनि फोटो हालेँ, दुई चारजनाले आलोचना गरेँ, अनि त्यसपछि त्यो मैले हटाइदिएछु, तर भानुलाई नमस्ते गरेको फोटो मेरो त्यहाँ सुरक्षित राखेको छु मैले, भानुको सालिकमा ढोगेको फोटो अहिले पनि मसँग सुरक्षित छ, मैले ढोगेको छु, किनकि भानु चोकमा पुग्दा म भावुक भएँ, किनकि त्यही सालिकमा त्यहाँको मुख्यमन्त्रीले भानु जयन्तीको दिन जुत्ता खोलेर भानुलाई माला अर्पण गर्छ, जुत्ता खोलेर भानुको शिरमा अबिर र माला अर्पण गर्छ, गलामा माला अर्पण गर्छ र राष्ट्रिय विदा राज्यस्तरीय विदा घोषणा गर्छ। तपाईँ नर्थ बङ्गाल युनिभर्सिटीमा जानुहोस्, नर्थ बङ्गाल युनिभर्सिटीमा एकातिर रविन्द्रनाथ ट्यागोरको शालिक छ, अर्कातिर भानुभक्तको शालिक छ, समानान्तर समानान्तर महत्त्वका साथ यी दुईवटा शालिक राखिएको छ, हेर्नुहोस्। त्यसैले भारतीय भूमिमा भानुलाई जुन सम्मान छ, भानुको जुन उचाइ छ, जुन महत्त्व छ, त्यो चाहिँ नेपालभित्र हामीले दिन सकेका छैनौँ, यो यो दुःखदायी कुरा हो। अब अब डरसा बाबा, यहाँ वास्तवमा साहित्य क्षेत्रको एउटा उदाहरणीय नाम हो, हामीले बुझ्दाखेरि जब गजल जोडिन्छ तब डाक्टर घनश्याम परिश्रमीको नाम सँगै आउने गर्छ, जब समालोचनाको चर्चा हुने गर्छ यहाँ पनि सँगै जोडिनुहुन्छ। अब एउटा कविता या गजल यति बेला आम दर्शक महानुभावले सुन्न पाउनु भएन भने आज डर साहबसँग संवाद गरेको त्यति मजा मान्नुहुन्न कि जस्तो मलाई लाग्छ, एउटा कविता या गजल यहाँले सुनाइदिनु पर्यो। यसो गरौँ, म पहिले भानुभक्तसित सम्बन्धित दुईवटा श्लोक भन्छु र एउटा गजल पनि भन्छु, है त? त्यो श्लोक भनिसकेपछि गजललाई अर्को समय मिल्छ भने पनि गरौँ, नभए एउटा श्लोक चाहिँ पहिला भनिहालौँ, किनकि भानुभक्त भएको जन्म जयन्तीको दिन भएको हुनाले भानुप्रति श्रद्धा व्यक्त गर्दै मैले यो मैले चाहिँ लगभग 46 सालमा लेखेर गोर्खापत्रमा छापिएको भने नि मैले त्यो कविताको एउटा श्लोक र अर्को मैले अमेरिकाको सिकागोमा 2 वर्ष अगाडि भानु जयन्तीमा म सिकागोमा थिएँ, होइन, सिकागोमा मलाई त्यहाँ प्रमुख अतिथिको रूपमा बोलाइएको थियो भानु जयन्तीमा, र त्यहाँ मैले वाचन गरेको एउटा श्लोक, यी दुईवटा श्लोकहरू यहाँ म वाचन गर्छु भानुलाई सम्झेर। भानुभक्त कविको मनोरम, भानुभक्त कविको मनोरम, काव्य सौष्ठव कलात्मकोत्तम, पूर्ण स्वाद रसिलो स्वभावत, शान्त वीर करुणादि मिश्रित, शान्त वीर करुणादि मिश्रित। अब अर्को श्लोक भन्दैछु, कवि कुल गुरु हाम्रा, काव्य स्रष्टा महान, कवि कुल गुरु हाम्रा, काव्य स्रष्टा महान, अतुलित छ तिमीले जे दियौ योगदान, अतुलित छ तिमीले जे दियौ योगदान, जटिल समयमा त्यो, जटिल समयमा त्यो त्याग तिम्रो छ धेर, युग युग रहने छौ भानु भाषा भनेर, युग युग रहने छौ भानु भाषा भनेर। यो दुईटा श्लोक भानु। अब अन्त्यमा गजल सुन्नै पर्छ, गजल यहाँको गजल तपाईँ भनिहाल्नु भयो, त्यसको लागि म एउटा गजल सुनाउन तयार छु। गजलको प्रतीक्षा छ, हामी करिब अन्त्यमा आइसकेका छौँ। कहिले तरङ्ग ल्यायौ, कहिले भरङ्ग पार्यौ, कहिले तरङ्ग ल्यायौ, कहिले भरङ्ग पार्यौ, यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले, सिउँदै थियौ उधार्यौ, यो के गर्यौ तिमीले, सिउँदै थियौ उधार्यौ, कहिले तरङ्ग ल्यायौ, कहिले भरङ्ग पार्यौ,
विपरीत काम गर्ने तिम्रो अनौठो बानी, विपरीत काम गर्ने तिम्रो अनौठो बानी, जो वारी बस्छु भन्थ्यो, जो वारी बस्छु भन्थ्यो उसलाई पारी तार्यौ, जो वारी बस्छु भन्थ्यो उसलाई पारी तार्यौ, कहिले तरङ्ग ल्यायौ कहिले भरङ्ग पार्यौ। बडो सुन्दर गजल डरसा प्रस्तुत गर्नुभयो। विश्वासमा दिएको, विश्वासमा दिएको मैले मदा बनाउने चीज, विश्वासमा दिएको मैले बनाउने वस्तु, भन्दै थियो छ बन्दै, भन्दै थियो छ बन्दै उल्टै झनै बिगार्यौ, भन्दै थियौ छ बन्दै उल्टै झनै बिगार्यौ, यो के गर्यौ तिमीले सिउँदै थियौ उधार्यौ, यो के गर्यौ तिमीले सिउँदै थियौ उधार्यौ। किन तिनवटा शेर मात्रै आज? बडो सुन्दर, बडो आनन्ददायी, आम दर्शकलाई पनि सुन्न बडो मजा आयो। यो गजल अन्त्यमा प्रस्तुत गर्नुभयो। यो समय र संवादको लागि बुद्ध सामुदाय टेलिभिजनको तर्फबाट म यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब हामी अन्त्यमा छौँ, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हजुर, अलिक मैले प्रश्न सुनिन कि? हामी अन्त्यमा छौँ, यहाँले समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु भनेको डाक्टर साहब। म आभारी छु तपाईँलाई र बुद्ध टेलिभिजनलाई, म हृदयदेखि आभार व्यक्त गर्दछु। समयको लागि म आभार व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ वरिष्ठ समालोचक गजलकार डाक्टर घनश्याम परिश्रमीसँग। आज भानुभक्त आचार्यको स्मरण गर्ने दिन, 207 भानु जयन्ती मनाइरहँदाखेरि भानुभक्तप्रति हामीले गर्ने सम्मान कमी भयो कि? नेपाली राष्ट्रभाषाको समृद्धिका लागि उनले खेलेको भूमिकालाई किन्तु कदाचित हामीले बिर्सनु हुँदैन। यिनै विषयवस्तुसँग रहेर आज हामी उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।